पूर्वांचल का व्यवसायीहरूले होटल बंद गर्दा कोरोना बंद हुन्छ भन्ने मानसिकता को अंत्य गर्दै अब होटल व्यवसायलाई निरंतरता दिने भएका छन्। सरकारले असोज एक गतेदेखि होटल व्यवसाय संचालन खुकुलो बनाउने निर्णय गरेपछि व्यवसायीहरू पनि त्यसको तयारीमा जुटेका हुन्। घरमै होटल चलाउने व्यवसायीहरूलाई बैंक ब्याज कसरी तिर्ने भन्ने चिन्ता छ। घर भाडामा लिएर व्यवसाय गर्नेहरू थप मारमा रहेका छन्। वास्तवमै हामी पीडित छौं, हाम्रो धैर्यताको बाट टुटिसकेको छ। हामी व्यवसायीहरू यति धराशायी हुन्छ, म आफ्नै कुरा गर्छु, अरूको कुरा के गर्नु। मैले यो होटल खोलेको छ, आज म 3 महिनादेखि गर्ने, मैले ब्याङ्कको ब्याज तिर्न सकेको छैन। मैले थोरै पैसाले तिर्न सकेको, तिर्ने त लामो समयदेखि होटल बन्द रहेका कारण कतिपय व्यवसायीहरूले शून्यबाट व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्थामा पुगेका छन्। हामी नयाँ मोडमा छौँ। अब हाम्रो व्यवसाय अब सुरु गर्ने व्यवसाय भनेको लगभग धेरै साथीहरूको जिरोबाट सुरु हुनुपर्छ। हामी जुन दिन होटल व्यवसाय गर्छौँ भनेर थालनी गर्न हामी आएका थियौँ, व्यवसायमा लागेका थियौँ। आज त्यही अवस्था आइसकेको छ। अब यो लकडाउन खुलेपछि व्यवसाय गर्नु भनेको हामीले जिरोबाट गर्नुपर्ने हुन्छ। कोरोनाका कारण सबै व्यवसाय ठप्प हुँदा राजस्वमा समेत ठुलो प्रभाव परेको प्रदेश एक सरकारले जनाएको छ। साउन र भदौमा मात्र इटहरीमा 6 करोड राजस्व उठ्नुपर्नेमा 6,000 पनि नउठेको प्रदेश सरकारका प्रतिवेदनको भनाइ छ। साउन र भदौ हिसाब गर्दा कम्तीमा 6 करोड त उठ्नु पर्थ्यो। इटालीको कुरा गर्ने हो भने 6 लाख पनि उठेको छैन। प्रदेशको महत्त्वपूर्ण आमदानीको रूपमा रहेको यातायात व्यवस्था कारण मालपुत कारणले अहिले 50 करोड रुपियाँ उठ्नु पर्थ्यो, 50,000 उठेको छैन। प्रदेशको महत्त्वपूर्ण कार्यालय मालपोत र यातायातबाट 50 करोड उठ्ने गरेकोमा यो पनि उठ्न सकेको छैन। सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेपछि होटल व्यवसायमा ठुलो लगानी गरेको व्यवसायी अहिले सबैभन्दा ठुलो मारमा छन्। रोगले भन्दा भोकले मर्नुपर्ने अवस्था आउँदा पनि सरकारले सुनवाई नगरेको उनीहरूको गुनासो छ। सुनसरी ब्युरोको रिपोर्ट।